एउटा हाम्रै भित्रबाट एउटा पंक्ति छ अरुको मृत्युमा आफ्नो जीवन देख्ने त्यो खालको प्रवृत्ति सडकमा गएको छ बाहिर गएको छ जनताका समस्याहरू समाधान गर्न सकेनौँ भने त्यो भित्र एउटा प्रवृत्ति थियो जहिले पनि अरुको मृत्युमा आफ्नो जीवन देख्ने जहिले पनि टुटफुटहरू भइरहने एकत्व कहिल्यै नहुने हामीले भन्दै आयौँ एकता सङ्घर्ष रूपान्तरणको विधिबाट हामी अघि बढ्नुपर्छ भन्यौँ पदको लागि उहाँहरू पार्टी विभाजन गर्दै हुनुहुन्छ र जसले यो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा रहन नदिने चेष्टा गरिरहेको थियो त्यसलाई मद्दत पुर्याउनु भएको छ यो एउटा प्रवृत्ति हुन्छ निर्माण नगर्ने ध्वंस मात्र गरिरहने हिजो यो देशको परिवर्तनको लागि लागिपरेका सम्पूर्ण हजारौँ लाखौँ जत्थामध्येको एउटा अझ 52 सालमा सुरु भएको सामन्तवादको अन्त गर्न एउटा पङ्क्ति शान्तिपूर्ण तरिकाले सडकबाटै सङ्घर्षबाटै सदनबाटै परिवर्तन गर्न सकिन्छ भन्ने थियो भने कम्युनिस्ट आन्दोलनको एउटा धार 280 पटक घुमन्टारमा नेतृत्वको विरुद्ध बैठकहरू बसिया रहेछन् गुटबन्दी गर्न 35 पटक कोटेश्वरमा बसेछ त्यसपछि यो अगेनोमा त कति बसे अरूतिर कति बसे त्यसको लेखाजोखा छैन दुईवटा मान्छेहरू एउटा ठाउँमा कसरी पुगे माधव कुमार नेपाल र कमरेड प्रचण्ड जनयुद्धताका एउटा प्रस्ताव प्रचण्डले राख्नु भएको थियो ज्ञानेन्द्रसँग सहकार्य गरेर जाने अर्को कमरेडको माधव नेपाल वरिष्ठ नेता उहाँको ज्ञानेन्द्रलाई पैसा राखेर ढोगेको त्यो त सबै तपाईँ हामीलाई थाहा छ दुइटै एउटै ठाउँमा जानुभएको छ आज उहाँहरू कसरी मिल्यो त्यो चरित्र भने उहाँहरूको जुन चरित्र थियो एउटै खालको त्यो भएर एउटै ठाउँमा हुनुहुन्छ नभए आज प्रचण्ड केपी शर्मा ओलीसँग हुनुपर्ने एकता उहाँसँग भएको छ एकतामा दुईवटा एकतिर दाहिने र बायाँतिर दुवै अध्यक्षको हस्ताक्षर थियो हामीले यो आन्दोलन अघि बढ्छ भन्ने बुझाएको थियौँ तर आज यसलाई अन्तर्राष्ट्रिय शक्तिहरू त जब एक भयो यो यसलाई कसरी विघटन गर्ने कसरी विसर्जन गर्ने कसरी फुट पैदा गर्ने भन्नेतिर लागेकै थियो त्यसको हतियारको रूपमा हतियार उहाँहरू बन्नुभयो मैले अध्यक्ष प्रचण्डलाई सोध्छु उहाँले कहिल्यै ती युद्धमा घाइते भएकाहरूको बारेमा कहिले सोच्नुभयो तिनको व्यवस्थापन कसरी गर्ने भनेर ती शहीद परिवारहरू आज पनि विचल्ली छन् तिनको बारेमा कहिले चिन्ता गर्नुभयो उहाँले त्यसै गरी बेपत्ता परिवारहरू आज तिनी बेपत्ता भएका परिवारले जिउँदो छ कि मरेको हो त्यो घोषणा गरिदिनु पर्यो भने छन् त्यसको निर्केवल गर्नु उहाँले कहिले चिन्ता गर्नुभयो हिजो हामी जुन वर्गको लागि लडेका थियौँ सर्वहारा वर्ग आधारभूत वर्ग गरिबका निमित्त एउटा नयाँ संसार निर्माण गर्ने नयाँ नेपाल निर्माण गर्ने भनेर हामी जसरी लड्यौँ जसरी थुप्रै मान्छेहरूले बलिदान गरे त्याग तपस्या गरे तर आज त्यसकै नेतृत्व जसले हिजो त्यो नेतृत्व दियो तर ऊ अर्कै वर्गमा रूपान्तरण भएछ रातारात तपाईँले हेऱ्यो भने हिजो उहाँहरू के हुनुहुन्थ्यो आज के छ त्यो 19 बुदा आरोप पत्र लिएर राख्नुभयो प्रधानमन्त्री एक नम्बर अध्यक्ष केपी ओली शर्मा एकचोटि त्यो 19 बुधे सबैले पढ्न जरुरी छ ती 19 बुधे यदि प्रमाणित हुन्छन् भने केपी शर्मा ओलीलाई त पार्टी सदस्यबाट मात्र होइन जेलको चिसो छिडीमा राख्नुपर्ने हो त्यो प्रमाणित गर्न उहाँहरूसँग
हिम्मत छ कि छैन केपी ओली त्यस्तो मान्छे हुन् जसले अब संहिता खान थाल्यो गणतन्त्र खान थाल्यो त आज पार्टी एउटा ढिक्का भएको बेला अलिअलि दरबारियाहरू अथवा राजावादीहरू सडकमा चल्मा लगाइरहेको बेला पार्टीलाई फुटतिर लगेर त्यही सडकमा जानेले संहिताको अन्त गर्छ कि त्यसलाई बलियो बनाउनु पर्छ भन्नेले अन्त गर्छ। आज सडकमा जानुपर्ने स्थिति किन पैदा भयो? प्रचण्ड माधव नेपाल र जलनाथ खनाल आज हामीले नेपालमा कस्तो राजनीतिक संस्कारको विकास गर्दैछौँ तपाईँहरू अलि गम्भीर भएर हेरौँ। हामीले नेपालको राजनीतिक आन्दोलनमा कस्तो खालको संस्कारहरू विकास गर्दैछौँ, कस्तो संस्कृतिको विकास गर्दैछ, केपीको सरकारलाई कसरी खसाल्न सकिन्छ, कसरी गिराउन सकिन्छ, त्यो षड्यन्त्रमा त्यो जालोमा लाग्नुभयो, त्यसमा वरिष्ठ नेताहरू पनि लागे। जनतासँग त्रसित हुने मानसिकताले ग्रसित भएका नेताहरूले त्यो कदमलाई असंवैधानिक देख्दैछन्। अहिले पनि म कमरेड प्रचण्ड माधव नेपाल झलनाथजीहरूलाई के भन्छु अरे आँट छ भने आउनुहोस्, मिलेर जनताका बिचमा फेरि पनि एकताबद्ध भएर जाउँ, नभए अलग अलग लडौँ, जनताले कसलाई साथ दिन्छ त्यो चुनौती छ। जनताबाट त्रसित हुने, जनताबाट आतंकित हुने जो प्रवृत्ति छ, त्यसै कुर्सी खोज्ने जो प्रवृत्ति छ, त्यो अब असम्भव छ। त उहाँहरूको एउटै उद्देश्य के थियो भने केपी शर्मा ओलीलाई कसरी अपमानित गरेर बाहिर निकाल्न सकिन्छ, पार्टी कब्जा गर्न सकिन्छ भन्ने जुन खालको षड्यन्त्र जाल झेल्थ्यो त्यसलाई एकदम हामीले परास्त गरिदिएका छौँ। मैले कहाँबाट सुरु गर्न चाहन्छु भने अहिले हामी अरूको जीवनमा जीवन देख्ने ठाउँमा छौँ। एउटा हाम्रै भित्रबाट एउटा पङ्क्ति छ, अरूको मृत्युमा आफ्नो जीवन देख्ने, त्यो खालको प्रवृत्ति सडकमा गएको छ, बाहिर गएको छ। त नेपाली कम्युनिस्ट आन्दोलनमा किन हामी सङ्घर्ष गर्दा गर्दै जनताका समस्याहरू समाधान गर्न सकेनौँ भने त्यो भित्र एउटा प्रवृत्ति थियो, जहिले पनि अरूको मृत्युमा आफ्नो जीवन देख्ने, जहिले पनि टुटफुटहरू भइरहने, एकत्व कहिल्यै नहुने। हामीले भन्दै आयौँ एकता सङ्घर्ष रूपान्तरणको विधिबाट हामी अघि बढ्नुपर्छ भन्यौँ, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई अपनाएर अघि बढ्नुपर्छ भन्यौँ। तर हामीले नेतृत्वले के गर्यो भने हरेक चिजलाई आफ्नो गोजीबाट झिक्यो, गोजीबाट दियो। म हिजो यो देशको परिवर्तनको लागि परेका सम्पूर्ण हजारौँ लाखौँ जत्थामध्येको एउटा अझ 52 सालमा सुरु भएको सामन्तवादको अन्त गर्न एउटा पङ्क्ति शान्तिपूर्ण तरिकाले सडकबाटै सङ्घर्षबाटै सदनबाटै परिवर्तन गर्न सकिन्छ भन्ने थियो भने कम्युनिस्ट आन्दोलनको एउटा धार। हामीले त्यो मात्र होइन, सडकदेखि लिएर सशस्त्र सङ्घर्ष पनि गर्नुपर्छ, बन्दुकबाट परिवर्तन हुन्छ भन्ने त्यो धारबाट आएको व्यक्तिमा हामीले थुप्रै यो परिवर्तनमा सहादत प्राप्त गरे। हाम्रा साथीहरूले, कमरेडहरूले, नेपाली जनताका होनहार छोरछोरीहरूले आज तपाईँले हेऱ्यो भने अध्यक्ष कमरेडले जब प्रचण्ड केपी ओली दुईवटाले एकता गर्नुपर्छ, अब नेपाली कम्युनिस्ट आन्दोलनको दुईवटा धारलाई एउटै ठाउँमा ल्याएर यसलाई एकीकृत गरेर अझ बलियो बनाएर नेपालको कम्युनिस्ट आन्दोलनलाई मात्र होइन विश्व कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्नु, त्यो एकता भइसकेपछि केही दिन सही ढङ्गले गयो, तर त्यसपछिका गतिविधि हेऱ्यो भने
सरकार बनिसकेपछि म बालुवाटारबाट भर्खर आएको त्यहाँ हाम्रो प्रधानमन्त्री अध्यक्षले के भन्नुभयो भने 280 पटक खुमलटारमा नेतृत्वको विरुद्ध बैठकहरू बसेका रहेछन् गुटबन्दी गर्न 35 पटक कोटेश्वरमा बसेछ त्यसपछि यो अज्ञानमा त कति बसे अरूतिर कति बसे त्यसको लेखाजोखा छैन त आज दुईटा मान्छेहरू एउटा ठाउँमा कसरी पुगे माधव कुमार नेपाल र कमरेड प्रचण्ड जनयुद्धताका एउटा प्रस्ताव प्रचण्डले राख्नु भएको थियो ज्ञानेन्द्रसँग सहकार्य गरेर जाने अर्को कमरेडको माधव नेपाल वरिष्ठ नेता उहाँको ज्ञानेन्द्रलाई पैसा राखेर ढोगेको त्यो त सबै तपाईँ हामीलाई थाहा छ दुइटै एउटै ठाउँमा जानुभएको छ आज उहाँहरू कसरी मिल्यो त्यो चरित्र भने उहाँहरूको जुन चरित्र थियो एउटै खालको त्यो भएर एउटै ठाउँमा हुनुहुन्छ नभए आज प्रचण्ड केपी शर्मा ओलीसँग हुनुपर्ने एकता उहाँसँग भएको छ एकतामा दुईटा एकतिर दाहिने र बायाँतिर दुवै अध्यक्षको हस्ताक्षर थियो हामीले यो आन्दोलन अघि बढ्छ भन्ने बुझाएको थियौँ तर आज यसलाई अन्तर्राष्ट्रिय शक्तिहरू त जब एक भयो यो यसलाई कसरी विघटन गर्ने कसरी विसर्जन गर्ने कसरी फुट पैदा गर्ने भन्नेतिर लागेकै थियो त्यसको हतियारको रूपमा हतियार उहाँहरू बन्नुभयो त अहिले मैले अध्यक्ष प्रचण्डलाई सोध्छु उहाँले कहिले ती युद्धमा घाइते भएकाहरूको बारेमा कहिले सोच्नुभयो तिनको व्यवस्थापन कसरी गर्ने भनेर ती शहीद परिवारहरू आज पनि विचल्ली छन् तिनको बारेमा कहिले चिन्ता गर्नुभयो उहाँले त्यसै गरी बेपत्ता परिवारहरू आज तिनी बेपत्ता भएका परिवारले जिउँदो छ कि मरेको हो त्यो घोषणा गरिदिनु पर्यो भने छन् त्यसको निर्केवल गर्नु उहाँले कहिले चिन्ता गर्नुभयो आज ती जनमुक्ति सेना जसले मोर्चामा लडे परिवर्तनको लागि आज उनी कोही खाडी मुलुकमा छ कोही भारतका गल्ली गल्लीमा छ आज कोही गाउँका दूर दराजतिर बिना नाम बिना अस्तित्व बाँचिरहेको छ त्यसको बारेमा उहाँले कहिल्यै चिन्ता गर्नुभयो मैले देख्छु कहिल्यै गरेन मैले हिजोका दिनमा त्यो आन्दोलनभित्र जब शान्ति प्रक्रियामा हामी आयौँ कैयौँ कमरेडहरू नयाँ रूपमा परिवर्तन भएको छ उहाँहरूको स्तर बढेको छ उहाँहरू अर्को वर्गमा रूपान्तरण हुनुभएको छ त्यो देखियो हिजो हामी जुन वर्गको लागि लडेका थियौँ सर्वहारा वर्ग आधारभूत वर्ग गरिबका निमित्त एउटा नयाँ संसार निर्माण गर्ने नयाँ नेपाल निर्माण गर्ने भनेर हामी जसरी लड्यौँ जसरी थुप्रै मान्छेहरूले बलिदान गरे त्याग तपस्या गरे तर आज त्यसकै नेतृत्व जसले हिजो त्यो नेतृत्व दियो तर ऊ अर्कै वर्गमा रूपान्तरण भएछ रातारात तपाईँले हेऱ्यो भने हिजो उहाँहरू के हुनुहुन्थ्यो आज के छ त्यो 19 बुदा आरोप पत्र लिएर राख्नुभयो प्रधानमन्त्री एक नम्बर अध्यक्ष केपी ओली शर्मा एकचोटि त्यो 19 बुदे सबैले पढ्न जरुरी छ ती 19 बुदे यदि प्रमाणित हुन्छन् भने केपी शर्मा ओलीलाई त पार्टी सदस्यबाट मात्र होइन जेलको चिसो छिडीमा राख्नुपर्ने हो त्यो प्रमाणित गर्न उहाँहरूसँग हिम्मत छ कि छैन प्रमाणित गर्न सक्नुहुन्छ कि हुन्न त्यो 19 बुझे उतैतिर पल्टाइदियो भने के हुन्छ फर्काइदियो भने एकचोटि उहाँहरूले पनि सोच्न जरुरी छ
अहिले उहाँहरूले सबभन्दा बढी चर्चा गर्ने विषय के हो त भन्दा गणतन्त्र जान्छ है, संघीयताको अन्त हुन्छ। केपी ओली त्यस्तो मान्छे हुन् जसले अब संघीयता खान थाल्यो, गणतन्त्र खान थाल्यो त आज पार्टी एउटा ढिक्का भएको बेला अलिअलि दरबारियाहरू अथवा राजावादीहरू सडकमा चल्न लागिरहेको बेला पार्टीलाई फुटतिर लगेर त्यही सडकमा जानेले संघीयताको अन्त गर्छ कि त्यसलाई बलियो बनाउनु पर्छ भन्नेले अन्त गर्छ? आज सडकमा जानुपर्ने स्थिति किन पैदा भयो? प्रचण्ड माधव नेपाल र जलनाथ खनाल, आज हामीले नेपालमा कस्तो राजनीतिक संस्कारको विकास गर्दैछौँ तपाईँहरू अलि गम्भीर भएर हेरौँ। एउटा देशको राष्ट्रपति सर्वोच्च संस्था उहाँहरूले नेतृत्व गरेको जुलुसमा कस्तो नारा लागेको छ? राष्ट्रपति एउटा महिला पनि हुन्, कसैको आमा हुन् उनी, कसैको दिदीबहिनी हुन् र यो देशको आमा हुन्। आज त्यसको मर्यादा सडकमा उहाँहरूले नेतृत्व गरेको जुलुसमा कस्ता खालका अभिव्यक्तिहरू आए? अनि तपाईँ हामीलाई त्यसले घोच्छ कि घोच्दैन? उहाँहरूलाई अलिकति पनि छोयो कि छोएन? मलाई लागेको थियो अध्यक्ष प्रचण्ड त्यो आफ्नो सम्बोधन गर्नुभन्दा पहिला माफी माग्छन् भन्ने लागेको थियो, तर उहाँले माफी माग्नु भएन। गृहमन्त्रीले एउटा कार्यक्रममा त्यहाँ राष्ट्रपतिको बारेमा अमर्यादित शब्द बोल्नेहरूलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ। अब कारवाही गर्ने त उहाँहरू वरिष्ठ नेताहरू पो पर्नुभयो, त्यो दायराभित्र पर्नुपर्ने त। अगाडि अगाडि तपाईँले हेऱ्यो भने चारजना नेताहरू अगाडि हुनुहुन्छ, पछाडि त्यो खालका अमर्यादित नाराहरू लाग्छ। हामीले नेपालको राजनीतिक आन्दोलनमा कस्तो खालको संस्कारहरू विकास गर्दैछौँ, कस्तो संस्कृतिको विकास गर्दैछौँ, यसलाई हेर्न अध्ययन गर्न जरुरी छ। हामी मर्यादित हुन जरुरी छ, हामीले यो खालका प्रवृत्तिलाई परास्त गर्न जरुरी छ। हाम्रा विचारबाट अहिलेको मतभेद के हो, विचारमा के भिन्नता छ? हामीले उहाँहरूले लेखेको एउटा दस्तावेज छ, एकताको दस्तावेज, जनताको जनवाद, छुट्टै केही ल्याउनु भएको छ उहाँले? विचारमा अन्तर कहाँ हो त? उहाँका सिद्धान्तमा के अन्तर हो, वैचारिक अन्तर के हो, राजनीतिमा के हो? आज पदको लागि उहाँहरू पार्टी विभाजन गर्दै हुनुहुन्छ र जसले यो कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा रहन नदिने चेष्टा गरिरहेको थियो त्यसलाई मद्दत पुर्याउनु भएको छ। यो एउटा प्रवृत्ति हुन्छ, निर्माण नगर्ने, ध्वंस मात्र गरिरहने। तपाईँको हाम्रो अध्यक्ष प्रचण्डले 10 सरकार गिराउनु भएको रहेछ क्या? पहिलो आफ्नै सरकार 64 कसैलाई थाहा नदिएर एकैचोटि पत्रकार सम्मेलन गरेर हामी त्यहाँ उपस्थित थियौँ र मैले राजीनामा दिएँ भन्नुभयो। त्यसपछि माधव कुमार नेपालको सरकार बन्यो, त्यसलाई पनि गिराउनु भयो। अनि झलनाथजीको बन्यो, त्यसलाई पनि गिराउनु भयो। त्यसपछि आएर झलनाथपछि बाबुरामजी, बाबुरामजीलाई पनि हटाउनु भयो र खिलराज आउनुभयो। हेर्नुहोस्, नेपालको इतिहासमा पहिलोचोटि होला प्रधान न्यायाधीश चाहिँ कार्यकारी प्रमुख भएर निर्वाचन गराएको। सायद यो हाम्रो संविधान, अहिले त धेरै संविधानको कुरा गर्नुहुन्छ, त्यति बेलाको अन्तरिम संविधानमा पनि कहीँ पनि प्रधान न्यायाधीशले कार्यकारी प्रमुखको हैसियतले काम गर्ने भन्ने थिएन, त्यो गराउनु भयो।
वहाँ पछि सुशील कोइराला को सरकार गिराउनु भयो। त्यसपछि अब सुशील कोइराला पछि केपी शर्मा ओली आउनु भयो, त्यसलाई पनि हटाउनु भयो, अनि शेरबहादुर जी आउनु भयो, अनि आफै आउनु भयो वहाँ। त्यो पनि सकिएर अहिले फेरि केपीको सरकारलाई कसरी खसाल्न सकिन्छ, कसरी गिराउन सकिन्छ, त्यो षड्यन्त्रमा त्यो जालोमा लाग्नुभयो। त्यसमा वरिष्ठ नेताहरू पनि लागे, त त्यो जालोलाई तोड्न सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली सफल हुनुभयो। उहाँले त्यसो भए म जनताको जनादेश लिन जान्छु भन्नु के, आज जनताको जनादेश लिन जानु असंवैधानिक हुन्छ? जनतासँग त्रसित हुने मानसिकताले ग्रसित भएका नेताहरूले त्यो कदमलाई असंवैधानिक देख्दैछन्। आज हामी चुनौती दिन्छौँ, हाम्रा अहिले पनि म कमरेड प्रचण्ड माधव नेपाल झलनाथजीहरूलाई के भन्छु भने, आँट छ भने आउनुहोस्, मिलेर जनताका बिचमा फेरि पनि एकताबद्ध भएर जाउँ, नभए अलग अलग लडौँ। जनताले कसलाई साथ दिन्छ त्यो चुनौती छ। जनताबाट त्रसित हुने, जनताबाट आतंकित हुने जो प्रवृत्ति छ, त्यसै कुर्सी खोज्ने जो प्रवृत्ति छ, त्यो अब असम्भव छ। यतिखेर हामीसँग चुनौती छ, विभिन्न प्रवृत्तिहरू सडकमा पनि सलबल आएका छन्, त्यसलाई तपाईँ हामीले कसरी परास्त गर्ने एउटा दृढ योजनामा अप्नाउनु पर्ने, बनाउनु पर्ने देखिन्छ। त्यसै गरी अहिले एउटा सपना देखिरहेछन् राजतन्त्रलाई फेरि भित्र्याउन सकिन्छ कि भनेर, त्यो प्रवृत्तिका विरुद्ध पनि तपाईँ युवाहरू, हामी सबै पार्टीको नीति योजना लिएर जनताका बिचमा जाने, सडकबाट पनि त्यसलाई परास्त गर्ने यतिखेरको चुनौती तपाईँ हाम्रो सामुन्ने छ। त हामी एकताबद्ध भएर जाउँ, एकता नै बल हो। यतिखेर हरेक गाउँ गाउँ बस्तीतिर जान जरुरी छ, हाम्रा विचारहरू, हाम्रा योजनाहरू, नीतिहरू जनतासम्म पुर्याउन जरुरी छ। त यतिखेर मलाई लागेको थियो अलि सडक सङ्घर्ष राम्रै गर्नुहुन्छ हाम्रो फुटेर गएका उल्काहरू भन्ने लागेको थियो। तपाईँले यसो राति हेऱ्यो भने उल्का उछिट्टिएर यसो एकछिन झिल्का आउँछ, त्यसपछि अँध्यारो हुन्छ। त्यो हाम्रो पार्टीबाट फुटेका झिल्काहरू हुन्, त्यो त्यत्तिकै हराएर जान्छन्। र मलाई यो माइती मण्डलमा हाम्रा नेताहरू जे भयो आदरणीय हुन्, तिनलाई यसो आपूर्ति गर्नुपर्ला त्यो जिम्मेवारी अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मेरो जिम्मा दिएको छ, त्यो भएर उहाँका आवश्यकता पनि त्यहाँ सडकमा आपूर्ति गर्नुपर्ला भनेर सोचेका थिएँ, हेर्न गएको फेलै पर्नु भएन उहाँहरू। त यतिखेर हामीले गरेका कामहरू देख्नुहुन्न। अब यत्रो कोभिड भएको बेला अघि पूर्व वक्ताले पनि भनिसक्नु भयो, हामीले कसरी व्यवस्थापन गर्ने, हाम्रो अर्थतन्त्रलाई कसरी बलियो बनाउने, हामीले रोजगारी कसरी सिर्जना गर्ने, कहिले त्यो 280 बैठकमा उहाँहरूको छलफल भएन। आज रेमिटेन्सबाट चलिरहेछ यो मुलुक, यसलाई कसरी कम गर्ने, युवाहरूलाई कसरी देशभित्रै रोजगारी सिर्जना गर्ने, हाम्रो अर्थनीति कस्तो हुने भन्ने कुरो त्यो कोटेश्वरको 35 बैठकमा पनि कहिल्यै उहाँहरूले छलफल गर्नु भएन। त उहाँहरूको एउटै उद्देश्य के थियो भने, केपी शर्मा ओलीलाई कसरी अपमानित गरेर बाहिर निकाल्न सकिन्छ, पार्टी कब्जा गर्न सकिन्छ भन्ने जुन खालको षड्यन्त्र जाल झेल्थ्यो त्यसलाई एकदम हामीले परास्त गरिदिएका छौँ। आज लिगेसीको कुरा गर्नुहुन्छ उहाँहरू, मैले अस्ति पनि यही मञ्चबाट भनेको थिएँ, पूर्व माओवादीहरू एक हुनुपर्छ भने
प्रचण्ड कमरेडले सबै त्यहाँ भएका पूर्व एमालेलाई यता पठाइदिनु पर्यो, हामी तयारै छौँ भनेका थिए। आज कुनै पूर्व एमाले छैन, कुनै पूर्व माओवादी छैन, आज नेपाल कम्युनिस्ट पार्टी नेकपा हो यो, र त्यसको नेतृत्व अहिले केपी शर्मा ओलीले गरिरहनु भएको छ, उहाँहरू बाहिर जानुभएको छ। त्यो भएर आज राष्ट्रियताको पक्षमा बलियोसँग उभिने नेता भनेको को हो त, किन साथ दिएँ त मैले? सुदूरपश्चिमको भूगोलबाट आएको म चाहिँ, सधैँ हामी लिम्प्यार धुरा भन्थ्यौँ, सधैँ हामी लिपुलेक भन्थ्यौँ, कालापानी भन्थ्यौँ, टनकपुर भन्थ्यौँ। आज कसैले भारतसँग दाबी गर्न सक्यो भने डिप्लोमेटिक नोट दिएर यो भूगोल मेरो हो, हाम्रो हो, त्यही भएर यो भूगोलबाट तपाईँले छोडिदिनुपर्छ भन्ने, हामीसँग पर्याप्त प्रमाण जुटाएर त्यो लिम्प्यार धुराको नक्सा बाहिर ल्याउने आँट कसैले गर्यो भने केपी शर्मा ओलीले गर्यो, अरूले सक्ने थिएन। त्यही भएर आज म केपी शर्मा ओलीसँग उभिएको छु, र मैले तपाईँहरूलाई फेरि पनि के भन्छु भने, राष्ट्रियताको पक्षमा अहिले दरसँग कोही उभिया छ भने केपी शर्मा ओली प्रधानमन्त्रीजी हुनुहुन्छ। त्यही भएर तपाईँ हामी सबै एकताबद्ध भएर युवाहरू लागि परौँ, पार्टी लागि पर्दैछ, र भोलिको दिनमा भविष्य हाम्रो छ, उन्नत नेपाल समृद्ध नेपालको निर्माण गर्दै अघि बढ्ने प्रतिबद्धता गरौँ। यही भन्दै म तपाईँहरूका बिचबाट बिदा हुन्छु, धन्यवाद।